हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 7 अन्तर्गत पार्ट 11मा। जुन पार्ट 11मा चाहिँ आज हामी विशेष गरी यो जुन हाम्रो यहाँ रहेको छ डेलिगेसन अफ द अथोरिटीको टपिकसँग सम्बन्धित हामी यहाँ हेर्न जाँदैछौँ है त। र हामीले यसभन्दा अहिलेका क्लासेसमा चाहिँ जुन हाम्रो यहाँ डेलिगेसन है त, डेलिगेसनको डेफिनेसनका साथै हाम्रो डेलिगेसन भन्दा पनि अथोरिटीको डेफिनेसन र साथै अब हाम्रो यहाँ डेलिगेसन अफ द अथोरिटीको डेफिनेसन चाहिँ हामीले हेरिसकेका छौँ है त। र विशेष गरी चाहिँ आज हामी यहाँ यो अब यसरी डेलिगेसन अफ द अथोरिटी यसरी अथोरिटीको चाहिँ डेलिगेट गर्दा चाहिँ हामीलाई चाहिँ कस्तो प्रकारको चाहिँ फाइदाहरू हुनसक्छ भन्ने कुराहरू हामी चाहिँ हेर्न जाँदैछौँ है त। र हामीले यसभन्दा अहिलेका क्लासेसमा जसको चाहिँ हाम्रो डेलिगेसन अफ अथोरिटीको चाहिँ फिचर्सहरूको बारेमा हामीले अलरेडी कभर गरिसकेका छौँ। र आज चाहिँ हाम्रो यहाँ रहेको छ विशेष गरी एडभान्टेजेस अफ द डेलिगेसन अफ द अथोरिटी है त। यहाँ रहेको छ हाम्रो आजको टपिक एडभान्टेजेस है त। एडभान्टेजेस अफ डेलिगेसन अफ हाम्रो के छ त्यसरी अथोरिटी चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो। यसरी हामीले चाहिँ यो अथोरिटीहरूको चाहिँ डेलिगेट गर्दा चाहिँ विशेष गरी चाहिँ के हुन्छ भन्दा चाहिँ जुन म्यानेजर्सहरूको चाहिँ वर्क ओभरलोडहरू हुन्छ, त्यो ओभरलोड भएको त्यो वर्कलाई चाहिँ कमी गर्नको लागि चाहिँ कमी चाहिँ लिएर आउँछ भनौँ न। जस्तै अब म्यानेजर्सहरूले चाहिँ उनीहरूले चाहिँ जुन गर्नुपर्ने कामहरू चाहिँ जस्तै कुनै वर्करलाई चाहिँ ल तिमीले यति गर र तिमीले यति गर भनेर यसरी चाहिँ असाइन गरिसकेपछि अथोरिटी पनि उनीहरूले डेलिगेट गर्ने भयो हो। यसरी चाहिँ अथोरिटी डेलिगेट गर्दाखेरि चाहिँ यो जुन म्यानेजर्सहरूको चाहिँ वर्क ओभरलोडमा चाहिँ कमी आउने चाहिँ हुन्छ है त। यसमा खासै केही छैन, हामीले यसलाई के भन्न सक्छौँ, मिनिमाइज वर्क लोड अफ द म्यानेजर्स है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले चाहिँ म्यानेजर्सको चाहिँ वर्कको त्यो जुन भार हुन्छ त्यसलाई चाहिँ कमी ल्याउनको लागि पनि यसरी डेलिगेसन अफ द अथोरिटीले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका निभाउने गरिन्छ। जस्तै अब म्यानेजर्सहरूले चाहिँ रेगुलर रूपमा र रुटिन रूपमा गरिने एउटा रुटिन टाइपको वर्कहरू हुन्छ, त्यस्ता टाइपको वर्कहरू चाहिँ सबअर्डिनेट्सहरूलाई चाहिँ उनीहरूले चाहिँ असाइन गर्ने गर्दछ, जसमा चाहिँ जुन सबअर्डिनेट्सहरूले चाहिँ खासै धेरै इफोर्टहरू लगाउनु नपर्ने र खासै धेरै चाहिँ नलेजहरू चाहिँ आवश्यकता नपर्ने खालको चाहिँ कामहरू चाहिँ यसरी डेलिगेट गर्ने गर्दछ। त्यो कुराहरू भयो। जुन हाम्रो डेलिगेसन अफ द अथोरिटीले चाहिँ जुन हाम्रो म्यानेजर्सहरूको चाहिँ इफिसियन्सी र इफेक्टिभनेसमा चाहिँ यसले चाहिँ इम्प्रुभिङ गर्ने चाहिँ गर्दछ। त्यो कुराहरू भयो है त। यसपछि अर्को हाम्रो रहेको छ यसमा मोटिभेसन एन्ड द हाम्रो यहाँ रहेको छ मोरलको कुरा है त। यो कुरा भयो। यसमा चाहिँ अब मोटिभेसन अझ डेलिगेसन अफ द अथोरिटीले चाहिँ अब के गर्छ भन्दा चाहिँ विशेष गरी चाहिँ हामीले मानौँ एउटा हामी चाहिँ आज म्यानेजर भएर हेरौँ न, यसरी म्यानेजर्सले चाहिँ सबअर्डिनेट्सहरूलाई चाहिँ अथोरिटीहरू यसरी डेलिगेट गर्दा चाहिँ उनीहरूसँग चाहिँ एउटा चाहिँ अनि स्ट्याटस र प्रेस्टिजको चाहिँ एउटा फिलिङ्स आउने गर्दछ। उनीहरू चाहिँ एकदमै मोटिभेटेड हुने गर्दछ। मलाई पनि चाहिँ एउटा भनौँ न अलिकति मूल्यवान ठानेर मलाई चाहिँ यसरी रेस्पेक्ट गरेर चाहिँ यसरी मलाई अथोरिटी दिएको छ भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ फिल हुन्छ। र यसरी चाहिँ उनीहरूले चाहिँ आफूलाई दिएको अथोरिटी देखेर चाहिँ उनीहरू चाहिँ एकदमै मोटिभेटेड भएर चाहिँ उनीहरूले अर्गनाइजेसनमा चाहिँ इफेक्टिभली चाहिँ काम गर्ने गर्दछ। यसरी वर्करहरूको इफिसियन्सीमा वृद्धि विकास गर्नको लागि पनि डेलिगेसन अफ द अथोरिटी गर्न चाहिँ आवश्यकता चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो। प्लस अब यसरी वर्कर्स अथवा हाम्रो सबअर्डिनेट्सहरूलाई चाहिँ विभिन्न जस्तै डिसिजन मेकिङ हुन्छ नि, जुन हाम्रो निर्णयहरू लिने काममादेखि लिएर जुन हाम्रो महत्त्वपूर्ण
जस्तै छलफलहरूमा पनि यसरी यसरी जुन हाम्रो सबअर्डिनेट्सहरूको चाहिँ सहभागिता गरायो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ हामीलाई पनि यसरी इक्वल ट्रिट गरेको छ र हामीले पनि राम्रोसँग काम गर्नुपर्छ र उनीहरूले पनि आफूलाई चाहिँ अब यसरी एउटा स्ट्याटसमा पुगेको र एउटा प्रेस्टिजको चाहिँ फिल गर्ने गर्दछ है त। मेन भनेको यहाँ फिलिङ अफ द स्ट्याटस र प्रेस्टिजको चाहिँ फिल आउने गर्दछ है त। यो कुराहरू भयो। र नम्बर 3 मा अब हाम्रो रहेको छ यसमा हाम्रो ट्रेनिङ एन्ड द डेभलपमेन्ट। यो हाम्रो ट्रेनिङ एन्ड द डेभलपमेन्ट भनेपछि कस्तो हुन्छ भन्दा जुन हाम्रो डेलिगेसन अफ द अथोरिटीले चाहिँ के प्रोभाइड गर्छ भन्दा चाहिँ त्यो जुन हाम्रो ट्रेनिङको लागि चाहिँ एउटा ब्याकग्राउन्डको चाहिँ नि प्रोभाइड गर्छ भनौँ र सबअर्डिनेट्सहरूको चाहिँ विकासको लागि पनि यसरी चाहिँ हुने गर्दछ। जस्तै अब के हुन्छ भन्दाखेरि एउटा काम गर्नको लागि चाहिँ एउटा नयाँ काम र उनीहरूलाई चाहिँ धेरै अथोरिटीहरू दिँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ त्यो कामहरू सिक्नेदेखि लिएर उनीहरूको चाहिँ एउटा जस्तै एउटा क्यापेसिटी हुन्छ नि हो त्यो सबै चाहिँ उनीहरूको चाहिँ के हुन्छ बिल्डअप हुँदै जान्छ। जति धेरै काम गर्यो जति धेरै नयाँ नयाँ काम गर्यो त्यही धेरै नै उनीहरूको चाहिँ एक्सपिरियन्स बढ्ने त्यो कामप्रति चाहिँ उनीहरूलाई चाहिँ नलेज बढ्ने चाहिँ हुन्छ है त। त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो सबअर्डिनेट्सहरूले त अब थाहा नै छ जुन हाम्रो सुपेरियरहरूको बिहाफमा काम गर्ने गर्दछ। जुन अब सुपेरियरहरूलाई रिप्रेजेन्टेसन गर्ने काम हाम्रो यो सबअर्डिनेट्सले गर्ने गर्दछ है त। त्यो कुराहरू भयो। जस्तै अब सबअर्डिनेट्सहरूलाई चाहिँ यस्तो अथोरिटी दिन्छ चाहिँ उनीहरूले चाहिँ उनीहरूको क्यापेसिटी अनुसार उनीहरूको लेभल अनुसार चाहिँ गर्न सक्ने निर्णयहरू लिन सक्ने पनि एउटा चाहिँ अथोरिटी चाहिँ दिएको हुन्छ है त। त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो नम्बर 4 मा रहेको छ हाम्रो यसमा चाहिँ एउटा फेसिलिटेट्स ग्रोथ एन्ड द एक्सपान्सन भन्ने कुरा रह्यो है त। फेसिलिटेट्स ग्रोथ फेसिलिटेट्स हाम्रो के छ त यसमा ग्रोथ एन्ड द एक्सपान्सनको चाहिँ हाम्रो कुरा आउने भयो। यसरी हामीले यसरी हेर्नुपर्दा जस्तै हाम्रो जति पनि हाम्रो अथोरिटीहरू हुन्छ त्यो अथोरिटीहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ कुनै पनि रेस्पोन्सिबिलिटीहरू सम्पादन गर्नको लागि अथवा त्यो रेस्पोन्सिबिलिटीहरूलाई पुरा गर्नको लागि चाहिँ यसरी अथोरिटीहरूलाई डेलिगेट गर्दाखेरि चाहिँ जस्तै बिजनेस अर्गनाइजेसनहरूको चाहिँ के हुन्छ त एक्सपान्सन हुने गर्दछ र उनीहरूको चाहिँ ग्रोथमा चाहिँ आउँछ। किन आउँछ भन्दा जस्तै अब अथोरिटी सबैलाई चाहिँ समानुपातिक ढङ्गबाट उनीहरूको रेस्पोन्सिबिलिटी अनुसार बाँडिसकेपछि उनीहरूले चाहिँ सही समयमा चाहिँ प्रत्येकले चाहिँ आफ्नो कामहरूलाई चाहिँ मजाले सम्पादन गर्ने र अथोरिटीको पनि सही ठाउँमा युज गर्दाखेरि चाहिँ यसरी एउटा इफेक्टिभनेस अथवा इफिसियन्सीहरू चाहिँ देख्न सकिन्छ है त। त्यो कुराहरू भयो यसमा। जुन भनेको व्यवसायको चाहिँ अब एक्सपान्सनहरूदेखि लिएर उनीहरूको ग्रोथको लागि चाहिँ डेलिगेसन अफ द अथोरिटी चाहिँ एकदमै आवश्यकता रहेको छ। जस्तै अब एउटै व्यक्तिसँग अथवा एउटै म्यानेजमेन्ट ग्रुपसँग मात्रै अथोरिटी भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले त अब सबै अथोरिटीलाई सही तरिकाले अब युज गर्न पनि नसक्ला। जस्तै टाइमहरूको अभावले गर्दाखेरि त्यो अथोरिटीहरूलाई सही ढङ्गबाट युज गर्न नसक्ला, सही ठाउँमा युज गर्न नसक्ला है त। त्यसै भएर चाहिँ हाम्रो चाहिँ यसरी डेलिगेसन अफ द अथोरिटीबाट चाहिँ हाम्रो बिजनेस अर्गनाइजेसनको चाहिँ एक्सपान्सन अथवा ग्रोथ चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ है त। त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो के छ त यहाँ रहेको छ हाम्रो जस्तै नम्बर 5 मा है त। नम्बर 5 मा अब हाम्रो यहाँ रहेको छ यहाँ बेनिफिट अफ स्पेसलाइजेसन है त। बेनिफिट अफ द स्पेसलाइजेसन अब हामीलाई थाहा छ अब जुन हाम्रो वर्करहरूलाई चाहिँ एउटा काम गर्नको लागि चाहिँ एउटा योग्य बनाइन्छ नि त। जस्तै त्यही एउटा वर्करलाई चाहिँ त्यही काम चाहिँ बारम्बार रूपमा चाहिँ यसरी दैनिक रूपमा रेगुलरली चाहिँ अलिक धेरै समयको लागि चाहिँ त्यही काममा उसलाई इन्भल्भ गराउँदाखेरि चाहिँ ती वर्करहरू चाहिँ त्यो कामप्रति चाहिँ एकदमै एक्सपर्ट भएर चाहिँ निस्किने गर्दछ। यसरी चाहिँ त्यो जुन वर्करहरू चाहिँ एक्सपर्ट भइसकेपछि उनीहरूले जुनसुकै समयमा आउन सक्ने जसोसुकै निर्णयहरूलाई चाहिँ
जस्तोसुकै समस्या भनौँ न, जस्तोसुकै समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ उनीहरूले निर्णय लिन सक्छ र त्यो समस्याबाट चाहिँ उनीहरूले चाहिँ प्रब्लम फेस नगरेर चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गरेर चाहिँ नयाँ समस्या, नयाँ भनौँ नयाँ अपर्च्युनिटीहरूलाई चाहिँ ग्राब गर्न सकिन्छ र अर्गनाइजेसनको उद्देश्य चाहिँ हासिल गर्न सकिन्छ है त। त्यही हो हाम्रो बेनिफिट अफ द स्पेसलाइजेसन भन्ने कुरा। लगभग हाम्रो यति नै रहेको छ र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 6 अन्तर्गत है त। जस्तै अब हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो क्विकर एन्ड द बेटर डिसिजन कुरा आउँछ है त। क्विकर एन्ड द बेटर डिसिजन्स अब के भन्दाखेरि अब एकदमै फास्ट र एकदमै राम्रो निर्णय लिने काम चाहिँ हाम्रो यो डेलिगेसन अफ द अथोरिटीको द्वारा नै हुन सकिन्छ है त। त्यो कुरा भयो। जुन हाम्रो डेलिगेसन अफ द अथोरिटीले चाहिँ अब के इन्स्योर गर्छ भन्दा विशेष गरी चाहिँ जुन हामीले लिएको निर्णयहरू चाहिँ बेटर थियो कि थिएन र साथै यो चाहिँ अब यो निर्णय लिएर चाहिँ हामीले चाहिँ कस्तो टाइपको चाहिँ अब रिजल्टहरू चाहिँ हामीले हासिल गर्न सक्यौँ त भन्ने कुराहरू इन्स्योर गर्ने काम, इभ्यालुएसन गर्ने काम पनि हाम्रो यो डेलिगेसन अफ अथोरिटी अन्तर्गत नै रहन्छ। र यसरी हाम्रो अथोरिटीहरू डेलिगेट गर्दा चाहिँ सही समयमा चाहिँ सही डिसिजन लिएर चाहिँ त्यो डिसिजनबाट चाहिँ एकदमै राम्रो सफलता अथवा एकदमै राम्रो बेनिफिट चाहिँ हासिल गर्न सकिन्छ है त। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ एडभान्टेजेस अफ द डेलिगेसन अफ द अथोरिटी अन्तर्गत नम्बर आईमा हाम्रो नम्बर 1मा मिनिमाइज वर्क लोड अफ द म्यानेजर्स र नम्बर 2मा हाम्रो मोटिभेसन एन्ड द हाम्रो मोरल भइहाल्यो। र त्यसपछि अब हाम्रो नम्बर 3मा रहेको छ हाम्रो ट्रेनिङ एन्ड द डेभलपमेन्ट र हाम्रो नम्बर 4मा रहेको छ हाम्रो फेसिलिटेट्स ग्रोथ एन्ड द एक्सपान्सन र नम्बर 5मा रहेको छ हाम्रो बेनिफिट अफ द स्पेसलाइजेसन है त र नम्बर 6मा रहेको छ हाम्रो क्विकर है त। क्विकर एन्ड द बेटर डिसिजन भन्ने कुरा आयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ र विशेष गरी चाहिँ अब हामी अब छोटो समयमा नै जुन हाम्रो डेलिगेसन अफ द अथोरिटीले चाहिँ अथोरिटी गर्दाखेरि चाहिँ अब हुन्छ नि अथोरिटीहरूको डेलिगेट गर्दा चाहिँ भोग्नु परेका समस्याहरू जसलाई हामी के भन्छौँ ब्यारियर्स टु द डेलिगेसन अफ द अथोरिटी, त्यसलाई हामी कभर गरिहाल्छौँ है त। ब्यारियर्स टु डेलिगेसन अफ द अथोरिटी अब हाम्रो यसमा चाहिँ के हुन्छ त भन्दा जुन हाम्रो अब धेरै प्रकारका चाहिँ ब्यारियर्सहरू चाहिँ आउने गर्दछ यो अथोरिटीहरू डेलिगेसन गर्दाखेरि। जस्तै हाम्रो एक्जिक्युटिभहरूबाट र सबअर्डिनेट्सहरूबाट चाहिँ यसरी ब्यारियर्सहरू चाहिँ आउन सकिन्छ। विशेष गरी चाहिँ अब हामी सुरुमा पोइन्ट लाग्छौँ त्यसपछि हामी यसको बारेमा चाहिँ हल्का चर्चा गर्छौँ है त। यहाँ रहेको छ हाम्रो नम्बर 1मा रिलक्टेन्ट टु डेलिगेट है त। र यसपछि हाम्रो यसमा नम्बर 2मा फियर है त। फियर अफ लुजिङ इम्पोर्टेन्स भन्ने कुरा रह्यो। र नम्बर 3मा रहेको छ हाम्रो लस अफ द कन्ट्रोल र हाम्रो नम्बर 4मा रहेको छ यहाँ म्युचुअल डिस्ट्रस्ट है त। र नम्बर 5मा रहेको छ यसमा हाम्रो फियर अफ द सबअर्डिनेट्स है त। र त्यसपछि हाम्रो रहेको छ यसमा हाम्रो इन्कम्पिटेन्ट सबअर्डिनेट्स। नम्बर 7मा रहेको छ हाम्रो ल्याक अफ द मोटिभेसन। र नम्बर 8मा रहेको छ हाम्रो अथोरिटेरियन टेन्डेन्सी है त। त्यो कुराहरू भयो र विशेष गरेर यति 7वटा लेख्दाखेरि पनि भइहाल्यो है त। ठिकै छ। यसमा अब हाम्रो के छ भन्दा जुन हाम्रो ब्यारियर्स टु द डेलिगेसन अफ द अथोरिटी अन्तर्गत हाम्रो नम्बर 1मा छ रिलक्टेन्ट टु डेलिगेट भने मतलब जस्तै हाम्रो कुनै कुनै यस्तो म्यानेजर्सहरू हुन्छ जसले चाहिँ उनीहरूको अथोरिटीहरूलाई चाहिँ डेलिगेट गर्नको लागि चाहिँ उनीहरूले चाहिँ चाहँदैन। अर्थात् उनीहरूले चाहिँ अब यदि हामीले यस्तो अथोरिटी सबअर्डिनेट्सहरूलाई डेलिगेट गर्यो भनेदेखि त उनीहरूले त्यो अथोरिटीलाई मिसयुज पनि गर्न सक्छन्
है। त्यो कुराहरू आयो र उनीहरूले चाहिँ आफ्नो अथोरिटीको चाहिँ सही ढङ्गले चाहिँ त्यसलाई युज गर्न पनि सक्दैन होला, उनीहरूसँग चाहिँ क्यापेसिटी पनि त्यति पनि छैन। जस्तो चाहिँ भावना लिएर चाहिँ उनीहरूले चाहिँ यसरी कुनै म्यानेजर्सहरू चाहिँ उनीहरूसँग भएको चाहिँ अथोरिटीहरूलाई चाहिँ डेलिगेट गर्नको लागि चाहिँ उनीहरू चाहिँ अलिक हच्कचाउँछन् है त। जस्तै उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि यो अथोरिटीलाई चाहिँ युज गर्न सक्ने क्षमता चाहिँ हाम्रो सबअर्डिनेट्सहरूसँग छैन र उनीहरूले चाहिँ सबअर्डिनेट्स भन्दा पनि एकदमै बेटर तरिकाले चाहिँ यो अथोरिटीलाई युज गरेर एकदमै राम्रो चाहिँ डिसिसन लिन सक्छ भन्ने कुरा चाहिँ उनीहरूसँग मान्यता चाहिँ रहेको छ है त। यो भयो हाम्रो ब्यारियर्स टु द डेलिगेसन अफ द अथोरिटी, जुन त्यो हाम्रो ब्यारियर्स दिने काम हाम्रो जुन कसले गरे त, यसमा हाम्रो म्यानेजर्सहरूले नै गर्यो है त। त्यो कुराहरू भयो र यसपछि अब हाम्रो यसमा के छ भन्दा नम्बर 2 मा चाहिँ फियर अफ द लुजिङ इम्पोर्टेन्स। यो इम्पोर्टेन्स लुजिङ गर्ने फियर कसको भन्दा जुन हाम्रो म्यानेजर्सहरूले नै गर्छन्। जस्तै चाहिँ अब म्यानेजर्सहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब आफ्नो अथोरिटी सबअर्डिनेट्सलाई दिइसकेपछि सबअर्डिनेट्सले चाहिँ अब उनीहरूसँग हामी जतिको नै अथोरिटी भइसकेपछि पक्कै अब उनीहरूले अब हामीलाई यसरी मान सम्मान रेस्पेक्ट पहिला जस्तै गर्छ त भन्ने कुराहरू चाहिँ त्यस्तो चाहिँ उनीहरूलाई चाहिँ फिल आउँछ भनौँ न। त्यही भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा रेस्पेक्ट भयोदेखि लिएर उनीहरूले चाहिँ अब जस्तै म्यानेजर्सले आफूलाई चाहिँ म्यानेजर्सले हेर्ने दृष्टिकोण चेन्ज हुन्छ भन्ने सोचाइले गर्दाखेरि पनि उनीहरूले चाहिँ यसरी डेलिगेसन अफ द अथोरिटी चाहिँ गर्न चाहिँ चाहँदैन भन्ने कुरा चाहिँ रहेको छ है त। र यसै गरी अब हाम्रो यहाँ रहेको चाहिँ यसमा लस अफ द कन्ट्रोल। लस अफ द कन्ट्रोल अन्तर्गत चाहिँ जस्तै हाम्रो सम म्यानेजर्सहरू चाहिँ के ओपिनियन राख्छ भन्दाखेरि चाहिँ जुन अथोरिटीहरू हाम्रो सबअर्डिनेट्सहरूलाई यदि डेलिगेट गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्ने चाहिँ एउटा हुन्छ नि क्षमता चाहिँ हाम्रो जान्छ भन्ने कुरा चाहिँ यसले चाहिँ मान्यता राख्ने गर्दछ। जस्तै अब उनीहरूसँग त यसरी कन्ट्रोल गर्ने एउटा रेस्पोन्सिबिलिटी अथवा उनीहरूसँग चाहिँ एउटा कन्ट्रोल गर्ने एउटा क्षमता हुन्छ, त्यस्तै अब उनीहरूबाट चाहिँ गुम्न सकिन्छ भन्ने कुरा चाहिँ रहने गर्दछ है त। अर्थात् हाम्रो अब यहाँ के छ भन्दाखेरि उनीहरूले चाहिँ आफूलाई नै अब सेक्योर चाहिँ ठानिँदैन कि उनीहरूको चाहिँ अब भनौँ न उनीहरूको जुन मान सम्मानहरू उनीहरू कन्ट्रोल गर्न सक्ने क्षमताहरू उनीहरूले सबै कुराहरू चाहिँ जान्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है त। त्यो कुराहरू भयो र यसपछि अब हाम्रो के छ भन्दा म्युचुअल डिस्ट्रस्ट। अब म्युचुअल डिस्ट्रस्ट भनेपछि चाहिँ अब के छ भन्दा चाहिँ अब के छ भन्दा चाहिँ अब हाम्रो म्यानेजर्सले चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो सबअर्डिनेट्सहरूलाई चाहिँ उनीहरूको अथोरिटी चाहिँ डेलिगेट गर्नको लागि चाहिँ उनीहरूले चाहँदैन। किन भन्दाखेरि अब यदि अर्गनाइजेसनको इन्भाइरोमेन्ट यस्तो छ जसमा चाहिँ उनीहरूले एकअर्कालाई अथवा सबअर्डिनेट्सहरूलाई चाहिँ विश्वास गर्न सक्ने एउटा वातावरण नै छैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले अब डेलिगेट गर्दैन अथोरिटी। किन भन्दाखेरि यसरी आफ्नो जुन सबअर्डिनेट्सहरूप्रति विश्वास नै छैन भनेदेखि उनीहरूले चाहिँ त्यो अथोरिटी युज गरेर त्यो अथोरिटीलाई मिसयुज गर्नेदेखि लिएर त्यो अथोरिटीलाई चाहिँ अब जथाभावी युज गरेर आफ्नो पर्सनल बेनिफिटको लागि युज गर्छ भन्ने कुरा यदि त्यस्तो लाग्छ भनेदेखि त्यस्तो अवस्थामा पनि यसरी अथोरिटी चाहिँ डेलिगेसन चाहिँ गर्दैन। म्युचुअल डिस्ट्रस्ट भने चाहिँ यसरी सबअर्डिनेट्स प्रतिको चाहिँ एउटा विश्वास नभएको कारणले गर्दाखेरि है त। र यसपछि अर्को हाम्रो रहेको चाहिँ यसमा फियर अफ द सबअर्डिनेट्सको कुरा आउँछ। अब फियर अफ द सबअर्डिनेट्स भने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म्यानेजर्सहरूले चाहिँ यसरी अथोरिटीहरू डेलिगेट गर्नको लागि चाहिँ रिलक्टेन्ट अर्थात् उनीहरूले चाहिँ डिनाइ गर्छ, चाहँदैन भन्ने कुरा रहेको छ। अर्थात् किन भन्दाखेरि चाहिँ जुन त्यो सबअर्डिनेट्सहरूले चाहिँ यदि त्यो अथोरिटी सबअर्डिनेट्सहरूसँग पुग्यो भनेदेखि चाहिँ जस्तै त्यो हाम्रो म्यानेजर्सहरूले गरेको फ्रडहरू जस्तै उनीहरूले गरेको एउटा मिस्टेक्सहरू इररहरू अथवा उनीहरूले गरेको जुन सर्टकमिङ्सहरू हुन्छ नि हो त्यस्तो कुराहरू चाहिँ उनीहरूले थाहा पाउँछ भने सोचेर पनि उनीहरूले चाहिँ सबअर्डिनेट्सबाट चाहिँ उनीहरूले चाहिँ यस्तो सबअर्डिनेट्सहरूले थाहा पायो भनेदेखि अब के गर्छ भन्ने सोचेर पनि उनीहरूले चाहिँ यसरी अथोरिटी चाहिँ डेलिगेट गर्दैन है त। यो कुराहरू भयो र यसपछि अर्को भनेको हाम्रो इन्कम्पिटेन्ट सबअर्डिनेट्स। अब इन्कम्पिटेन्ट सबअर्डिनेट्स भनेको अर्थ के भन्दा चाहिँ जस्तै सबअर्डिनेट्सहरूलाई चाहिँ अथोरिटी त डेलिगेसन त गर्ने तर त्यो अथोरिटीलाई युज गर्न चाहिँ सक्ने उनीहरूसँग क्यापेसिटी छ कि छैन, उनीहरूसँग क्षमता छ कि छैन भन्ने प्रश्न चाहिँ यहाँ आउँछ। यसरी चाहिँ यस्तो सबअर्डिनेट्स जसँग चाहिँ उनीहरूसँग चाहिँ क्यापेसिटी पनि छैन प्लस क्यापेबलै छैन भनेदेखि त्यस्तो अवस्थामा अथोरिटी दिएर मात्रै भएन है त। त्यही भएर चाहिँ यसरी चाहिँ सबअर्डिनेट्सहरूको क्षमता अनुसार
मात्र चाहिँ उनीहरू चाहिँ अथोरिटी चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी इन्कम्पिटेन्ट सबअर्डिनेट्सहरू छ भनेदेखि पनि यसरी डेलिगेसन अफ द अथोरिटी चाहिँ हुँदैन है त। र यसमा चाहिँ अर्को हाम्रो यहाँ रहेको छ हाम्रो ल्याक अफ द मोटिभेसनको कुरा आउँछ है त। ल्याक अफ द मोटिभेसन भनेपछि चाहिँ अब यसमा के हुन्छ भन्दा अब हाम्रो अब यसमा के छ त, अब जुन हाम्रो मोटिभेसनल इन्भाइरोमेन्टै छैन भनेदेखि त्यस्तो अवस्थामा यसरी सबअर्डिनेट्सहरूलाई चाहिँ त्यस्तो अलि ठुलो ठुलो रेस्पोन्सिबिलिटी यसरी रिस्कहरू चाहिँ लिन चाहिँ उनीहरू चाहिँ चाहँदैन है त। त्यो कुराहरू भयो। जस्तै अब हामीले चाहिँ अब यस्तो अब अरूहरूले नै पहिला यसरी पुरै फ्रडहरू गरे होला, केही गरेको होला जस्तो लागिन्छ। र अब जस्तै यत्रो मैले काम गरेँ पनि मैले केही पनि रिटर्नमा पाउँदैन भनेदेखि मैले किन गर्ने, यस्तो अथोरिटी किन लिने भन्ने जस्ता चाहिँ माइन्डहरूमा चाहिँ हाम्रो वर्करहरूमा जान सकिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू फर्स्ट मोटिभेटेड हुनु पऱ्यो। त्यसपछि उनीहरू मोटिभेटेड भइसकेपछि उनीहरूलाई चाहिँ अब उनीहरू क्यापेसिटी अनुसार अथोरिटी र रेस्पोन्सिबिलिटी त दिनु पऱ्यो है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो यो ब्यारियर्स टु द डेलिगेसन अफ द अथोरिटी अन्तर्गत हामीले हेर्न सक्यौँ। रिलक्टेन्ट टु डेलिगेट, फियर अफ द लुजिङ इम्पोर्टेन्स, लस अफ द कन्ट्रोल र म्युचुअल डिस्ट्रस्ट र फियर अफ द सबअर्डिनेट्स र हाम्रो इन्कम्पिटेन्ट सबअर्डिनेट्स र ल्याक अफ द मोटिभेसनको कुरा आयो। र यसै गरी हाम्रो यहाँ रह्यो यसमा एडभान्टेजेस अफ द डेलिगेसन अफ द अथोरिटी, जसमा चाहिँ हाम्रो मिनिमाइज वर्क लोड अफ द म्यानेजर्स, मोटिभेसन एन्ड द मोडल, र त्यसपछि हाम्रो ट्रेनिङ एन्ड द डेभलपमेन्ट र फेसिलिटेट्स ग्रोथ एन्ड द एक्सपान्सन र बेनिफिट अफ द स्पेसलाइजेसन र क्विकर एन्ड द बेटर डिसिजन हो। यति कुराहरू चाहिँ आजसम्म हामीले पढेको यसै च्याप्टरको प्लस यसभन्दा अघिका हाम्रो 1 देखि 6 च्याप्टरसम्मको चाहिँ मजाले रिभिजन गरेर चाहिँ आउनु होला है त। नेक्स्ट क्लासमा चाहिँ हामी विशेष गरी चाहिँ यहाँ सेन्ट्रलाइजेसनको कुरा गर्छौँ। सेन्ट्रलाइजेसनको चाहिँ हामी कन्सेप्टका साथै सेन्ट्रलाइजेसनको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्छौँ। जुन हाम्रो सेन्ट्रलाइजेसनको चाहिँ एडभान्टेज र डिसएडभान्टेजेस र सेन्ट्रलाइजेसनको कन्सेप्ट भन्ने चाहिँ 15 मार्क्समा सोध्छ। र यसै गरी सेन्ट्रलाइजेसनको साथसाथै हाम्रो डिसेन्ट्रलाइजेसनको कन्सेप्ट र यसको एडभान्टेज र डिसएडभान्टेजेस सोध्छ। त्यो कुराहरू चाहिँ हामी कभर गर्छौँ है त। त्यसै गरी हाम्रो लगभग यसै च्याप्टरबाट चाहिँ हाम्रो अरू टपिकहरू पनि छ है, त्यो पनि हामी कभर गर्दै जान्छौँ। र साथै अब हाम्रो यो च्याप्टर सकेपछि हाम्रो नेक्स्ट च्याप्टरतर्फ चाहिँ हामी जान्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। मजाले पोइन्टहरूलाई चाहिँ रिभिजन गर्दै पढ्दै र त्यो पोइन्टमा भएका त्यो जुन हाम्रो एक्सप्लेनेसनहरू हुन्छ त्यसलाई चाहिँ मजाले रिड गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ है त। र नेक्स्ट च्याप्टर हाम्रो लर्निङको च्याप्टर रहेको छ, त्यसलाई चाहिँ हामी